राष्ट्रपति भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने गरिन् सङ्केत। 2 घण्टा समय सीमा सकियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले नेपालबारे दिए यस्तो अभिव्यक्ति। देशभर सुरु भयो पुटिनको चर्चा। चिनिया राष्ट्रपति सी, प्रधानमन्त्री खस्याङ र विदेश मन्त्री वाङले पठाए नेपाललाई यस्तो सन्देश। नेपाल र चिनिया मिडियामा चर्चा सुरु। बेलायतको झण्डा धमाधम चिनिया कम्पनीले बनाएको खुलासा। एक दिन 5 लाख झण्डा तयार गर्यो। सबैभन्दा लामो अन्तरिक्ष यात्राको कीर्तिमान राख्ने रुसका अन्तरिक्ष यात्रीको निधन। अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले चीन विरुद्ध संयुक्त राष्ट्रसङ्घमा छलफल गर्ने र म्यानमारको सेनाले विद्यालयमा गरियो हमला। कयौं बालबालिकाको गरियो विभत्स हत्या। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक प्रमाणीकरण नगर्ने भएकी छन्। प्रमाणीकरणको लागि तोकिएको समयसीमा मङ्गलबार राति 12 बजेसम्म रहेको छ। समयसीमा सकिन 2 घण्टा पनि बाँकी नहुँदा त्यसका लागि राष्ट्रपतिले कुनै तयारी नगरेको उनका स्वकीय सचिव बेसराज अधिकारीले बताएका छन्। नागरिकता विधेयक अहिलेसम्म प्रमाणीकरण गर्ने कुनै तयारी छैन, अधिकारीले भने। अब 2 घण्टा पनि बाँकी छैन, अहिलेसम्म तयारी नभएकाले हुन्छ हुँदैन यसै भन्न सकिन्न। राष्ट्रपतिले विधेयक प्रमाणीकरण नगरे त्यो स्वतः निष्क्रिय हुने र पहिलाकै व्यवस्था कार्यान्वयन हुने उनले बताएका छन्। नागरिकता विधेयक दोस्रो संशोधन 2079 संसदका दुवै सदनबाट पारित भई 20 भदौमा राष्ट्रपति कार्यालय पुगेको थियो। यसअघि पहिलो पटक संसदको दुवै सदनबाट पारित भएर पठाएको विधेयकलाई राष्ट्रपति भण्डारीले पुनर्विचार गर्न भन्दै संसदमै फिर्ता पठाएकी थिइन्। राष्ट्रपति भण्डारीले दोस्रो पटक प्रमाणीकरणका लागि गएको विधेयकका विषयमा सरोकारवाला, विज्ञ, कानुनविद, राजनैतिक दलका नेताहरूसँग छलफल पनि गरेकी थिइन्। रुसका लागि नेपाली राजदूत मिलनराज तुलाधरले मङ्गलबार राष्ट्रपति भ्लादिमिर पुटिन समक्ष ओहदाको प्रमाणपत्र बुझाएका छन्। मस्को स्थित राष्ट्रपति भवन क्रेमलिनमा आयोजित एक विशेष समारोह बीच राजदूत तुलाधरले ओहदाको प्रमाणपत्र पेश गरेका हुन्। ओहदाको प्रमाणपत्र बुझ्दै राष्ट्रपति पुटिनले नेपाल बारेमा समेत संक्षिप्त भनाइ राखेका छन्। मस्को स्थित नेपाली दूतावासले विज्ञप्तिमा जनाएअनुसार पुटिनले नेपालको संविधान दिवसका अवसरमा नेपालको राजनैतिक नेतृत्व र नेपाली जनतालाई बधाई दिएका छन्। उनले नेपालको सफलता र समृद्धिको पनि कामना गरेका छन्। दूतावासका अनुसार रुस र नेपाल बीचको सम्बन्धको चर्चा गर्दै पुटिनले भने रुसको नेपालसँगको सम्बन्ध आपसी समझदारी र मित्रताको वातावरणमा अघि बढ्दै गएको छ। अबका दिनमा पनि पारस्परिक सम्बन्ध अझ विकसित भएर जाने हाम्रो विश्वास रहेको छ। तुलाधर लगायत 24 देशका राजदूतले पुटिनलाई सामूहिक रूपमा ओहदाको प्रमाणपत्र बुझाएका हुन्। राजदूतहरूलाई एकैसाथ सम्बोधन गर्दै पुटिनले सम्बन्धित देशहरूसँगको रुसको द्विपक्षीय सम्बन्धका अलावा समकालीन विश्व परिस्थितिको पनि चर्चा गरेका छन्। युक्रेन सङ्कटतर्फ इङ्गित गर्दै पुटिनले विद्यमान विकराल क्षेत्रीय द्वन्द्वहरूको समाधानमा संयुक्त राष्ट्रसङ्घको भूमिकामा जोड दिएका छन्। उनले क्षेत्रीय सङ्गठन साङ्घाई कोअपरेसन अर्गनाइजेसन एससिओको बढ्दो भूमिकाको प्रशंसा गरेका छन्। एससिओले सन्तुलित राजनैतिक सम्बन्ध र यस क्षेत्रको आर्थिक विकासका लागि अझ बढी महत्त्वपूर्ण भूमिका खेलिरहेको अवस्था छ, पुटिनले भनेका छन्। चिनिया राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री ली खस्याङ र विदेश मन्त्री वाङ यीले संविधान दिवसको अवसरमा समकक्षी नेपाल र नेपाली जनतालाई शुभकामना दिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री शेरबहादुर देउबा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गालाई शुभकामना सन्देश पठाउँदै राष्ट्रपति सी जिनपिङ, प्रधानमन्त्री खस्याङ र विदेश मन्त्री वाङ यीले शुभकामना सन्देश दिएको चिनिया दूतावासले जनाएको छ। दूतावासका अनुसार राष्ट्रपति सी जिनपिङले नेपालसँगको राजनैतिक विश्वास तथा परम्परागत मित्रता दिन प्रतिदिन बढ्दै गइरहेको बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई शुभकामना सन्देश पठाउँदै चिनिया राष्ट्रपति सी जिनपिङले भनेका छन्, चीन र नेपाल पहाड र नदीद्वारा जोडिएका असल छिमेकी हुन्। अन्तर्राष्ट्रिय परिस्थितिमा परिवर्तन देखिए तापनि हामी दुई देश सधैँ एकले अर्काको सम्मान, समर्थन तथा मित्रवत व्यवहार गर्नेछौँ। राष्ट्रपति सी जिनपिङले नेपालसँगको राजनैतिक विश्वास तथा परम्परागत मित्रता दिन प्रतिदिन बढ्दै गइरहेको बताएका छन्। उनले भनेका छन्, यसै क्रममा आपसी राजनैतिक विश्वास तथा परम्परागत मित्रता दिन प्रतिदिन बढ्दै गइरहेको छ। नेपाल चीन सम्बन्धको विकासमा उच्च महत्त्व दिँदै सम्माननीय राष्ट्रपतिज्यूसँगै मिलेर विकास तथा समृद्धि उन्मुख युगौँ युगसम्म चल्ने मैत्रीपूर्ण रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्धलाई नयाँ चरणमा पुर्याउने मेरो इच्छा रहेको छ। चिनिया राष्ट्रपतिले सन्देशमा बेल्ट एन्ड रोड अवधारणा BRI को उच्च गुणस्तरीय संयुक्त निर्माण गर्दै
नेपाल र चीन कोभिड महामारीको चुनौतीको संयुक्त सामना गरिरहेको चाइना रेडियो इन्टरनेसनल CRI ले जनाएको छ। यस्तै चिनिया समकक्षी ली खस्याङले प्रधानमन्त्री शेरबहादुर देउवालाई संविधान दिवसका अवसरमा शुभकामना सन्देश पठाउँदै भनेका छन्, चीन र नेपाल परम्परागत मित्रवत छिमेकी हुन्। आपसी सम्बन्ध स्वस्थ र स्थिर रूपमा अघि बढिरहेको छ। संयुक्त रूपमा बेल्ट एन्ड रोडको निर्माण गर्दै दुवै पक्षले विभिन्न क्षेत्रमा भएका आदान प्रदान तथा सहयोगको सक्रिय विस्तार गरिरहेका छौँ। उनले नेपाली प्रधानमन्त्रीसँग मिलेर दुई देशको विकास रणनीतिलाई गहन रूपमा जोड्दै पारस्परिक सम्बन्धको विकासबाट दुई देश तथा दुई देशका जनताको अझ बढी हित कल्याण सिर्जना गर्दै जाने मेरो इच्छा रहेको उल्लेख गरेका छन्। यस्तै चिनिया विदेश मन्त्री वाङ यीले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्गालाई टेलिफोन गरेर संविधान दिवसको शुभकामना दिएका छन्। चिनिया परराष्ट्र मन्त्री वाङ यीले चीन र नेपाल नदी र पहाडसँग जोडिएर युगौँ युगदेखि नै मैत्रीपूर्ण सम्बन्ध रहेको भन्दै दुई पक्षको साझा प्रयासमा दुई मुलुकको सम्बन्ध निरन्तर रूपमा गहन भएर परम्परागत मित्रता सुदृढ हुँदै आएको बताएका छन्। मन्त्री खड्गासँग दुई देशका नेतागणको महत्त्वपूर्ण सहमतिलाई व्यवहारमा उतार्ने चीन नेपाल रणनीतिक सहयोगात्मक साझेदारी सम्बन्ध स्थिर रूपमा अगाडि सार्ने इच्छा रहेको उनले उल्लेख गरेको दूतावासले जनाएको छ। 8 सेप्टेम्बरमा बेलायती महारानी एलिजाबेथ द्वितीयको निधनपछि चीनको एउटा कारखाना बेलायती झण्डा बनाउन निकै व्यस्त देखियो। AP समाचार संस्थाका अनुसार बेलायती झण्डा बनाउन 100 भन्दा बढी कामदारहरूलाई छुट्याइएको थियो। कूटनीतिक दरारपछि चिनिया अधिकारीहरूलाई बेलायती महारानीको कफिनमा श्रद्धाञ्जली दिन प्रतिबन्ध लगाइरहेका बेला पछिल्लो घटना सार्वजनिक भएको हो। साङ्घाईको दक्षिणमा रहेको शाओक्सिङ चुवाङदोङ टुर आर्टिकल कम्पनीमा कर्मचारीहरूले दिनमा करिब 14 घण्टासम्म झण्डा बनाउने काममा लगाइएको बताइएको छ। महाप्रबन्धक फ्यान एपिङका अनुसार उनीहरूले पहिलो सातामा कम्तीमा 5 लाख झण्डा बनाएका थिए। अधिकांश झण्डामा रानीको तस्बिर, उनको जन्म र मृत्युको वर्ष उल्लेख रहेको छ। फ्यानका अनुसार एउटै ग्राहकले हजारौँ झण्डाको अर्डर गरेका थिए। महारानी एलिजाबेथको सोमबार अन्तिम संस्कार गरिएको छ। सबैभन्दा लामो अन्तरिक्ष यात्राको कीर्तिमान राख्ने रुसी अन्तरिक्ष यात्रीको 80 वर्षको उमेरमा निधन भएको छ। भ्यालेरी पुल्याकोभले मिर स्पेन स्टेसनमा सन् 1994 देखि 1995 सम्म पृथ्वीको परिक्रमा गरी 437 दिन बिताएका थिए। उनले मङ्गल ग्रहको लामो यात्रा गर्ने हो भने मानिसले आफ्नो मानसिक स्वास्थ्य कायम राख्न सक्छन् कि सक्दैनन् भनेर परीक्षण गरेका थिए। पोल्याकोभको मृत्यु रुसी अन्तरिक्ष एजेन्सीले घोषणा गरेको थियो। उनलाई सोभियत सङ्घको नायक र USSR को पाइलट कस्मोन सहितका उपाधि सो निकायले दिएको थियो। उनको मृत्युको कारण भने खुलासा गरिएको छैन। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले संयुक्त राष्ट्रसङ्घमा ब्लू प्यासिफिक देशहरूको समूहसँग सम्बन्धित कार्यक्रम आयोजना गर्ने भएका छन्। विदेश मन्त्री ब्लिङ्केनले बिहिबार उक्त कार्यक्रम आयोजना गर्न लागेको व्हाइट हाउस इन्डो प्यासिफिक संयोजक कर्ट क्याम्पबेलले जानकारी दिएका छन्। समूहमा अमेरिका, अस्ट्रेलिया, जापान, न्युजिल्यान्ड र बेलायत रहेका छन्। चीनलाई काउन्टर दिन अमेरिकाले ब्लू प्यासिफिक देशहरूको कार्यक्रम आयोजना गर्न लागेको हो। भारतलाई ब्लू प्यासिफिक इनिसिएटिभमा पर्यवेक्षकको रूपमा राखिएको छ। म्यानमारको एक विद्यालयमा सेनाको हेलिकप्टरले गोली चलाउँदा कम्तीमा 6 बालबालिकाको मृत्यु भएको छ भने 17 जना घाइते भएका छन्। विद्रोहीहरूले आफूमाथि आक्रमण गर्न भवन प्रयोग गरिरहेको कारणले गोली चलाउनु परेको सेनाले दाबी गरेको छ। गत वर्षको सुरुमा सेनाले निर्वाचित सरकारलाई अपदस्थ गरेपछि म्यानमार हिंसाको चपेटामा परेको छ। सैन्य सरकारको विरोधमा विपक्षीले देशव्यापी गतिविधि सञ्चालन गर्दै आएका छन्। आन्दोलनका गतिविधि दबाउन सेनाले घातक बल प्रयोग गरेको छ। मध्य सागिङ क्षेत्रको लेट एट कोन गाउँमा रहेको विद्यालयमा सेनाले गोली चलाएको प्राप्त विवरणहरूमा जनाइएको छ। रिपोर्ट अनुसार सेनाको हेलिकप्टरले गाउँको बौद्ध विहारमा रहेको विद्यालयमा गोली प्रहार गरेको थियो। केही बालबालिकाको सेनाको गोली लागेर घटनास्थलमै मृत्यु भएको थियो भने आक्रमणमा घाइते बनेका केही बालबालिकाको उपचारका क्रममा मृत्यु भएको थियो। सामाजिक सञ्जालमा पोस्ट गरिएका तस्बिरहरूमा विद्यालय भवनमा गोलीका खोका र रगतका टाटा देखिन्छ। प्रगतिशील पत्रकार सङ्घले सदनमा विचाराधीन नेपाल मिडिया काउन्सिल विधेयक खारेज गर्न माग गरेको छ। हालै दाङको भालुबाङमा बसेको सङ्घको बैठकले सो विधेयकका कतिपय प्रावधानले वाक तथा प्रकाशन स्वतन्त्रता
हनन गरेको भन्दै खारेज गर्न माग गरेको छ। संयोजक श्यामलाल पोखरेलले आज असोज 4 गते विज्ञप्ति जारी गरी मिडिया काउन्सिल विधेयक खारेजीको माग गरेका हुन्। सो विधेयक गत भदौ 18 गते प्रतिनिधि सभामा टेबल भएको थियो। 27 वैशाख 2076मा दर्ता भएको विधेयक राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको थियो। तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटाले मिडिया काउन्सिल विधेयक संसदमा दर्ता गर्दा व्यापक विरोध भएको थियो, जसका कारण राष्ट्रिय सभाले परिमार्जनसहित विधेयक पारित गरेको थियो। बैठकले राष्ट्रिय सभाले पारित गरेर प्रतिनिधि सभामा पठाएको मिडिया काउन्सिल विधेयकको विरोध गर्ने गरेको छ। समाचार लेखेकै कारण अपराधीलाई झैँ लामो अवधिको सजाय प्रस्तावित गरिएको उक्त विधेयक गलत रहेको छ, विज्ञप्तिमा भनिएको छ। त्यस्तै विधेयकमा प्रेस स्वतन्त्रता विरुद्ध कयौं गम्भीर आपत्तिजनक विषयहरू समावेश गरिएका छन्। हाम्रो सङ्गठन उक्त विधेयक खारेजीको माग गर्दछ। भौतिक उपस्थितिसहित भर्चुअल दुवै माध्यमबाट बसेको सो बैठकले सङ्घको राष्ट्रिय सम्मेलन आगामी फागुनमा गर्ने लगायतका महत्त्वपूर्ण निर्णय गरेको संयोजक पोखरेलले बताएका छन्।